कुमारी आमा मेरो युट्युब च्यानलमा हजुरहरुलाई स्वागत छ है। मेरो सम्पूर्ण दर्शकहरुलाई स्वागत छ। मैले आज सोयाबिन मसौराको स्वादिष्ट खानेकुरा बनाएर देखाउने छु। सुरुबाट अन्तिमसम्म हेर्दिनु होला है। मैले आज मसौराको नौलो खानेकुरा बनाउन लागेको छु। 100 ग्राम मसौरा लिएकी छु। यो टमाटरको प्युरी हो। यो 2टा अंडा, यो लसुन र प्याजको पत्ता काटेर मसिनो गरेकी, यो अदुवा लसुनको पेस्ट, यो कर्नफ्लावर हो। यो प्याज काटेर एउटा प्याज काटेर मसिनो बनाएकी, यो बेसार भयो, यो नुन, यो मिट मसला, यो गरम मसला, यो खुर्सानीको पाउडर, यो जिरा धनियाको पाउडर, यो मरिच कालो मरिचको पाउडर यति चाहिन्छ यसलाई बनाउन। मैले मसौरालाई बोइल गराउन लान्छु सुरुमा। मसौरा उम्लिसकेको छ। अब मैले यसको पानी फ्याँक्न गइरहेको छु। यो 100 ग्राम मसौरालाई बोइल गरेर पोखलेर निचारेर यो भाँडामा राखेकी छु। पहिला सुरुमा अंडा राख्नुपर्छ। अनि कर्नफ्लावर राख्नुपर्छ। अनि हल्का नुन राख्नुपर्छ। बेसार, मसला, मरिच, खुर्सानी, गरम मसला, मिट मसला। यसलाई यसरी मोल्दिनुपर्छ। राम्रोसँग मोल्नुपर्छ। राम्रोसँग मोल्यो भने यो सबै भिज्छ मरमसलाहरू। यो हामीले राम्रोसँग मोलेर एकदमै राम्रो भित्रभित्र पस्ने गरी मोलेर यो 2 मिनेट जस्तो हामीले छपक्क छोपेर राख्नुपर्छ प्लेटले। अब हामी यता तेल बसाल्नपट्टि जाउँ है त। खासै ढेडी राख्नु पर्दैन। तेल तातिसकेको छ, मैले राख्न लाएँ। यसरी फकै पकाउनुपर्छ। दुईतिरै पाक्छ।
रातो भएर पाकेको छ राम्रोसँग। यो यस्तो गाज आएको अन्डा र मसलाहरू मिसाएको भएर यस्तो गाज आएको हो, तर राम्रोसँग नि फ्राई हुन्छ। राम्रोसँग फ्राई गर्नुपर्छ, केही बिग्रिन्न। यो यसरी गाज आयो नि केही नराम्रो हुन्न। दोस्रो लड पनि राम्रो फ्राई भएको छ। हामीले त्यो मसौराहरू निकाल्यौँ, फेरि यसमा फेरि ग्रेभी बनाउन लाग्छौँ। त्यो बढी भएको तेल खनाएर अनि त्यस थोरै तेल राखेर त्यसैमा ग्रेभी बनाउन लाग्छौँ। यो प्याज हो। यो अदुवा लसुनको पेस्ट, यो प्याज र लसुन अदुवा रातो भएको छ। अब यो मैले टमाटर राख्नु आएँ, टमाटरको साथ हामीले यो 2-3 मिनट जति पकाएर मैले मरमसला राख्न लागेको छु। यो नुन हो, यो बेसन, यो जिरा धनियाको पाउडर, यो खुर्सानीको पाउडर, यो गरम मसलाको पाउडर, यो मिट मसलाको पाउडर, यो कालो मरिचको पाउडर। हामीले यो सबै थोक मिलायौँ, सबै थोक राखिसक्यौँ हामीले मसलाहरू। यो मिठो बास्ना आएको छ, एकदम खाना जस्तो बास्ना आएको छ। यो मनमा बसाइरहेको छ। यो हामीले सबै मसलाहरू सबै राखेपछि हाम्रो यो अलिअलि तेल निक्लेको छ, चिल्लो ढेँडे पनि छैन, राम्रो भएको छ। अब मैले यो मसौरा फ्राई गरेर राखेको छु। यो हामीले फ्राई गरेको मसौरा यहाँ हामीले काटेर राखेको प्याजको पत्ता र लसुनको पत्ता,
त्यो मिठो भएको छ, हेर्दाखेरि खाउँ खाउँ जस्तो छ, हेर्दाखेरि मिठो बास्ना आएको छ। हाम्रो मसौराको स्वादिष्ट खानेकुरा तयार भएको छ। हाम्रो आमा छोरा छोरीले यो मसौरा मज्जा भन्ने नाम राखेका छन्। हजुरहरूले के राख्न मन लाग्छ कमेन्टमा लेखेर पठाउनु होला। अब मैले प्लेटमा राख्न लाएँ त। मासु जस्तै स्वादिष्ट हुन्छ। यो कस्तो भएछ चाखम है त। आहा कति स्वादिष्ट भयो। हजुरहरूले नि यसरी नै बनाएर खानु होला। कस्तो बन्छ कमेन्टमा लेख्नु होला। कुमारी आमाले फेरि फेरि नयाँ नयाँ भिडियो ल्याए हुन्थ्यो भन्ने लाग्यो भने हजुरले सेयर गर्नु होला, कमेन्ट पनि गर्नु होला। सब्सक्राइब नगरे भए सब्सक्राइब पनि गर्नु होला है। बाई।